साथीहरू मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ यो ह्याकरहरूले कसरी इन्टरफेसहरू युज गर्छन्, पुरै थिमहरू त्यस्तै छ र यहाँनिर साउन्डहरू पनि आउँछ अहिले एक्सेस डिनाइड भन्ने र मेन चाहिँ म्युट गरेर भन्नाले आएन। यदि तपाईँ पनि यस्तै इन्टरफेस युज गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने यो कुरा हेरिदिनुहोस् र यो भिडियो तपाईँलाई कस्तो लाग्यो फिडब्याक दिनुहोस्। अहिलेसम्म अहिलेसम्म टेक्निकल नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज गर्नुहोस् र यति भन्दै म तपाईँलाई पनि कसरी गर्न सक्नुहुन्छ यो देखाउँदैछु। सो यसको लागि तपाईँले आफ्नो डेस्कटप स्क्रिनमा जानुपर्ने हुन्छ। डेस्कटप स्क्रिनमा गइसकेपछि गिक टाइपर geektyper.com हान्नुपर्ने हुनेछ। सो यदि गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो स्क्रिन आइसकेपछि यहाँनिर तपाईँ कुन थिममा काम गर्न चाहनुहुन्छ, जस्तै अब यसमा गर्न चाहनुहुन्छ कि अघि नै मैले यसमा गरेको थिएँ यो यसमा गरेको थिएँ र तपाईँ पनि यसमा एउटा जुन पनि थिम चुज गर्न सक्नुहुन्छ र चुज गरेर यसरी हेर्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि यसलाई F11 वा तपाईँ ट्याब F11 यतिकै रन गर्न चाहनुहुन्छ भने यतिको रन पनि गर्न सक्नुहुन्छ र फुल स्क्रिनमा रन गर्न चाहनुहुन्छ भने F11 यसरी चिन्न सक्नुहुन्छ र यसरी जे पाए पनि तपाईँ टाइप मात्र गर्नुहोस् या हेर्नुहोस् अटोमेटिक यहाँनिर लेख्नु भएको छ र तपाईँ एक्सेस डिनाइड भन्ने अप्सन देख्न चाहनुहुन्छ भने इन्टर गरिदिनुहोस्, हेर्नुहोस् एक्सेस डिनाइड भन्छ र अझै लेख्नुहोस् र यदि तपाईँ एक्सेस यसरी एक्सेस ग्रान्टेड भन्न चाहनुहुन्छ देख्न चाहनुहुन्छ भने सिफ्टमा क्लिक गर्नुहोस् र यहाँनिर अब अप्सनहरू यहाँनिर तपाईँ यसरी हेर्न सक्नुहुन्छ, क्लिक गरिरहनुहोस्। क्लिक गरिरहनु भयो भने त्यहाँनिर कोडिङ जस्तो गरेर जस्तो एउटा टाइपिङ गरेर देखाउँछ इन्टरफेस र तपाईँ 1-9 न्युमेरिक क्लिक गर्न सक्नुहुन्छ। 1 क्लिक गर्नु भयो भने हेर्न सक्नुहुन्छ यसरी डाउनलोडिङ भनेर आउँछ, डाउनलोडिङ क्रिटिकल डाटा भनेर। 2 खिच्नुहुन्छ भने यसरी इन्क्रिप्टिङ भनेर आउँछ, इन्क्रिप्सन जुन चाहिँ ह्याकिङ इन्क्रिप्सनको तपाईँले मिनिङ थाहा नै होला धेरै कता कुरो इन्क्रिप्सन भनेको इन्क्रिप्टिङ यो कतिपय मेसेजहरू डिक्रिप्ट भइरहन्छ त्यसलाई इन्क्रिप्ट गरेर हेर्न पनि हुन्छ, त्यस्तो धेरै कुरा हुन्छ। 3 खिच्नु हो भने हेर्नुहुन्छ सेटेलाइट अपलिङ भनेर चाहिँ यसरी देखाउँछ। 4 खिच्नुहुन्छ भने हेर्नु सक्नुहुन्छ यसरी यो मैले नै 3 नै हो सेटेलाइट अपलिङको र 4 हेर्न सक्नुहुन्छ कम्पाइलिङ मोड भनेको छ। 5 क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ यो प्रोजेक्ट स्टप 6 यसरी देखाउँछ र 6 खिच्नुहुन्छ भने यो सब हटाइदिन्छु म तपाईँलाई, यसरी गर्नुहोस्। अब 6 खिच्नुहुन्छ भने हेर्न सक्नुहुन्छ यो पासवर्ड डिक्रिप्ट भनेर देखाएको छ, यस्तो डिक्रिप्ट मिन पासवर्ड भनेर देखाउँछ, यसरी क्यालकुलेटिङ एसेस भनेर टक्क देखाउँछ र 7 खिच्नुहुन्छ भने हेर्न सक्नुहुन्छ इन्टरपोल डाटा बेस भन्छ। मलाई अस्ति त्यो ह्याकिङको बारेमा भन्दा पनि यही भिडियो युज गरेको थिएँ, तपाईँले हेर्नुभयो भने इन्टरपोल भनेर यसरी डिटेलहरू देखाउँछ र म हटाउँदै जान्छु तपाईँले कुनै डिस्क्रिप्सन। 8 खिच्नुहुन्छ भने यसरी हेर्न सक्नुहुन्छ सेक्युरिटी अलर्ट भनेर यसरी देखाउँछ र यो एक्सेस ग्रान्टेड भन्ने हटाउन चाहनुहुन्छ भने स्किप खिचिदिनुहोस् सबै हुन्छ र 9 खिच्नुहुन्छ भने हेर्नुहोस् एक्टिभेटिङ आउट भनेर देखाउँछ। सो यसरी नै तपाईँ यस्तो थिमहरू युज गर्न सक्नुहुन्छ र भिडियो स्क्रिन रेकर्ड गरिदिनुहोस् र टाइप गर्नुहुन्छ पाली टाइप गर्नुहुन्छ यस्तो त्यो पाली टाइप गर्नुहुन्छ भने त्यही टाइप गर्नु यहाँनिर आफै अटोमेटिक यस्तो कुराहरू देखाउँछ कम्पाइलिङ यसरी गर्नु गर्न सक्नुहुन्छ स्किप र यसरी तपाईँले यस्तो इन्फ्लेसन गर्नुहुन्छ। यदि भन्दै आजको भिडियो नै लिङ्क बनाउँछु र यदि तपाईँलाई राम्रो लाग्यो भने तपाईँ पनि युज गर्न सक्नुहुन्छ हाउ टु प्रिटेन्ड लाइक अ ह्याकर भनेर यो कति हेर्नुहुन्छ र यतिलाई चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आज गर्नुहोस् र बेल बटनमा पनि क्लिक गरिदिनुहोस् र यस्तै टेक्नोलोजिकल अपडेट